हजुर, जस्तै कुन बिरामीलाई कति अक्सिजन चाहियो र कहाँ खाली भयो त्यस अक्सिजन तलबाट माथि जाने जस्तो काम गर्छ। अक्सिजनहरू चाहिँ एक रुमबाट अर्को रुममा सार्ने बिरामीको स्थिति अनुसार, मैले प्लस टू गर्नुभन्दा पहिलेदेखि नै मैले काम स्टार्ट गरेको हो। प्लस टू अहिले भर्खर भर्खर सिद्धिएर, अनि अहिले अब कोभिडको टाइममा अब मैले प्रायः अब बिरामीहरूलाई आफूले भन्दा नै बढी बिरामीहरूलाई चाहिँ सहयोग गर्ने मात्रै काम गरिरहेको छु। भन्नु डरहरूमा एउटा पहिलेदेखि गरेको हस्पिटल लाइनमै भएको कारणले होला, त्यति डरहरू चाहिँ छैन अहिले। सुरु सुरुमा अब पहिला यहाँ इमर्जेन्सीबाट चाहिँ यहाँ कोभिडमा गर्दाखेरि सुरु सुरुमा चाहिँ हल्का डर थियो, अहिले त खासै अब सुरक्षित नै आफू सुरक्षित नै छु जस्तो लाग्छ। यो कोभिड सिटी सकिसकेपछि मेरो ब्याचलर जोइन गरेर म पढाइतर्फ अघि बढ्छु र पढाइलाई नै बढी चासो दिन चाहन्छु, र यो काम भनेको यो काम छोड्न नि सकिन्छ, सायद छोड्न नि सकिन्न होला। अब पढाइ सिकेपछि त टिचर नै बन्ने योजना हो, खास भन्दा चाहिँ उद्देश्य भनौँ न, एउटा उद्देश्य चाहिँ टिचरकै हो। म चाहिँ अहिले 18 वर्ष भएँ, यो काम चाहिँ मैले 14 महिना अगाडिदेखि नै गर्न लागिरहेको छु। चाडपर्व भन्दा चाहिँ अब कुनै व्यक्तिहरू नै बाँच्नु नै अहिले महत्त्वपूर्ण छ, किनभने अब कोभिडको कारणले हरेक मान्छेहरूको ज्यान पनि गइरहेको छ।